हजुरहरुलाई स्वागत छ आज पनि फेरि अर्को नयाँ भिडियोमा है। सो आज चाहिँ म हजुरहरुलाई भन्न जाँदैछु है, सबैजनाले एकदमै धेरै सोधिराख्नुहुन्छ, सोचिराख्नुहुन्छ नि केही कुराहरू। त्यो चाहिँ के हो भन्देखि चाहिँ युट्युबर कसरी बन्ने है। एउटा सफल युट्युबर हुन्छ नि जो चाहिँ युट्युबमा एकदमै धेरै भिडियोहरू बनाउनुहुन्छ। युट्युबबाट अब धेरैजनाले अब हुन्छ नि कति क्रिएटिभ गरिरहनु भएको हुन्छ कि, जस्तै अब कसैले युट्युबबाट अब गाडी किन्नु भएको हुन्छ, महँगो महँगो दामी दामी नयाँ नयाँ होइन। युट्युबबाट घर बनाइराख्नु भएको हुन्छ, युट्युबबाट देश विदेश घुमिरहनु भएको हुन्छ। हो, त्यस्तो युट्युबरहरूलाई देखेर हजुरहरू अलिकति इन्स्पायर हुनुहुन्छ होला अनि दिमागमा सोच्नुहुन्छ नि होइन, म पनि ऊ जस्तै युट्युबर कसरी बन्ने है। त्यो बारेमा आज हजुरहरूलाई म सानो छोटो टिप्स दिन जाँदैछु है। सो सबैजनाले चाहिँ अब धेरै जसो अब मलाई पनि कतिजनाले चाहिँ अब कति ठाउँमा भेट्नुहुन्छ नि त, भेट्दाखेरि धेरैजनाले सोधिरहनुहुन्छ कि दिदी हजुर जस्तो युट्युबर कसरी बन्ने भन्ने बारेमा धेरैजनाको जिज्ञासा हुन्छ, धेरैजनालाई खुल्दुली हुन्छ। अब जस्तै अब म कहीँ कहीँ गएँ घुम्नलाई, ट्राभल गर्नुलाई होइन, म भिडियोहरू भ्लगहरू बनाउँछु नि, दिदी हजुर जस्तो भ्लगर कसरी बन्ने, हजुर जस्तो एउटा सफल युट्युबर कसरी बन्ने, युट्युबर के गर्दा युट्युबर बनिन्छ, कसरी युट्युबर बनिन्छ भन्ने कुराहरू चाहिँ सबैजनाले सोध्नुहुन्छ। आज म हजुरहरूलाई सिकाउन जाँदैछु कि एउटा सफल युट्युबर कसरी बन्ने भनेर है। सो हजुरहरूलाई म छोटो मिठो टिप्सहरू दिनेछु होइन। त्यसबारेमा हजुरहरूले भिडियो बनाउनु भयो भने हजुरहरू पनि एउटा युट्युबर बन्न सक्नुहुन्छ। जो युट्युबर भन्ने चाहिँ जो पनि बन्न सक्छ है, युट्युबर जो पनि बन्न सक्नुहुन्छ, युट्युबर जो पनि हुन्छ, जसले पनि भिडियो बनाउँछ युट्युबमा उहाँ नै युट्युबर भन्छ कि। सो त्यही हो। अनि अब म हजुरहरूलाई एउटा छोटो मिठो टपिक्सको बारेमा केही कुराहरू यसकै बारेमा म हजुरहरूलाई सिकाउन जाँदैछु है। सो अब हजुरहरूलाई अब कतिजनालाई अब हुन्छ नि अब जस्तै अब कतिजनालाई के सोचिरहनु भएको हुन्छ भने म पनि युट्युबमा लाग्न पाएँ, युट्युबबाट अर्काले जस्तै घर बनाउन पाएँ, युट्युबबाट अर्काले जस्तै गाडी महँगो महँगो किन्न पाएँ, देश विदेश घुम्न पाएँ भन्ने हुन्छ क्या। अनि सो सबैजनालाई अब कसैको त अब काम हुँदैन कहिलेकाहीँ होइन, टाइम पासको लागि केही गरिराख्नु भएको छ भने हजुरहरू युट्युबर बन्नुहोस् होइन। युट्युबर बन्नको लागि चाहिँ के गर्नुपर्छ, युट्युबर कसरी बनिन्छ त, सो आज हजुरहरूलाई म भन्न जाँदैछु होइन। अब हजुरहरूलाई कस्तो लाग्छ भिडियोको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। सो सबैभन्दा फर्स्टमा म एउटा हजुरहरूलाई सानो टिप्स दिन जाँदैछु होइन। जुन टिप्स चाहिँ छ अब हजुरहरूले अब हुन्छ नि अब कोही त अब डेली अब घरमा काम गरिराख्नु भएको हुन्छ होइन, कोही किचनको काम गर्नुहुन्छ, कोही अब किचनमा खाना बनाउने काम गर्नुहुन्छ। जस्तै अब हजुरहरूलाई खाना बनाउने तरिका आउँछ है, हजुरहरूले खानालाई जस्तै अब सजावट गर्नुहुन्छ, डेकोरेसन गर्नुहुन्छ, त्यसको बारेमा भिडियो बनाएर हालिदिनुहोस् युट्युबमा, हजुर नै युट्युबर बन्नुहुन्छ होइन। अब जस्तै अब कतिजनालाई त एकदम मिठो मिठो रेसिपीहरू बनाउन आउँछ, मिठो मिठो खाना बनाउनुहुन्छ, जसको तारिफ चाहिँ धेरैजनाले गर्नुहुन्छ क्या। हो, त्यही भिडियोलाई चाहिँ हजुरहरूले कभर गरेर एउटा युट्युबमा त्यो भिडियो बनाएर हालिदिनुहोस्, हजुर नै युट्युबर बन्नुभयो। सो युट्युबर बन्नलाई कुनै गाह्रो छैन, एकदम इजी छ, हजुर कोही पनि बन्न सक्छ होइन। जसको ट्यालेन्ट छ, जसलाई अब हुन्छ नि सिङ्गिङ गर्नु आउँछ, जसलाई डान्स गर्नु आउँछ होइन, त्यो डान्स चाहिँ हजुरहरूले अब हुन्छ नि आफ्नो युट्युब च्यानल बनाउनुहोस्, युट्युबमा त्यही डान्सको भिडियो हालिदिनुहोस्। हजुरले गरेको डान्स सिकेर, हजुरले गरेको स्टेप सिकेर अर्काले पनि सिक्छ, हजुर नै बन्नुभयो युट्युबर है। डान्स गर्यो आफूले गरिराख्ने नै कुरा हो, डान्स गर्ने मान्छेले त प्रायः जहिले प्र्याक्टिस गरिरहनु भएको हुन्छ, नयाँ नयाँ पोजिसन नयाँ नयाँ स्टाइल के निकालौँ त्यस बारेमा सिकि नै राख्नु भएको हुन्छ। सो यसरी नै हजुरहरूले पनि अब नजान्ने डान्स नजान्ने धेरैजना हुनुहुन्छ, त्यो कहाँ गएर सिक्ने त, युट्युबमा भिडियो हेरेर सिक्ने। त्यही भिडियो हजुरहरूले आफू डान्स गर्नुहोस्, युट्युबमा हालिदिनुहोस्, त्यही भयो युट्युबर। सो कति इजी छ युट्युबर बन्नुलाई, कुनै गाह्रो छैन। हजुरहरूले जस्ट स्टार्ट गर्नुलाई मात्रै गाह्रो हो, सुरुवातमा कसरी गरौँ। कतिजनालाई त अब हुन्छ नि क्यामेरा अगाडि ल्याएपछि बोल्नु आउँदैन, हो नाइ नाइ मलाई त लाज लाग्छ, मलाई त भिडियोमा अनुहार देखाउनै लाज लाग्छ। हो, यसको लागि पनि म हजुरहरूलाई दुईवटा उपाय दिन्छु। त्यो उपाय चाहिँ के भन्नुहुन्छ होला होइन। सो धेरैजनालाई अब कतिजनालाई त हुन्छ नि अब भिडियो त मलाई आउँछ, दामी दामी बनाउन आउँछ, तर के गर्नु मलाई क्यामेरा फेस गर्नै लाज लाग्छ, बोल्नै आउँदैन। सो सबैभन्दा फर्स्टमा एउटा उपाय छ, हजुर के गर्नुहोस् भनेदेखि सुरुमा हजुरले अब जस्तै अब एउटा म उपाय दिन्छु, हजुरलाई म्याथ राम्रो आउँछ र इङ्ग्लिस राम्रो आउँछ होइन। अब हजुरलाई आफ्नो फेस देखाउनु छैन, म कसरी सिकाउँ त, मलाई त आउँछ, मेरो त ट्यालेन्ट छ, म म्याथ पनि सिकाउन सक्छु, इङ्ग्लिस पनि सिकाउन सक्छु, म साइन्स पनि सिकाउन सक्छु, तर मलाई मेरो फेस देखाउन चाहिँ लाज लाग्छ। अब के गरौँ त, एउटा बोर्ड ल्याउनुहोस्, बोर्डमा सिकाइदिनुहोस्, आफ्नो फेस नदेखाए पनि यति हात देखाएर लेखेर त हजुरले सिकाउन सक्नुहुन्छ नि। हो, त्यो भिडियो अपलोड गरिदिनुहोस्। अब त्यसमा राम्रो रेस्पोन्स आउँदै गयो, मान्छेले मन पराउँदै जानुभयो, भ्यू गर्दै जानुभयो भने हजुरलाई आफै ऊर्जा आउँछ कि ओहो यसरी पो साथीहरूले हेरिदिन थाल्नुभयो, माया गरिदिन थाल्नुभयो, अब म फेस देखाएरै बनाउनु पर्यो। त्यतिकै हजुरलाई त्यो लेख्दा लेख्दै बोल्दा बोल्दै आफ्नो फेस देखाएर फेस रिभिल गरेर गरिदिनुहोस्, कुनै गाह्रो छैन। अब अर्को एउटा उपाय छ, हजुरहरू के गर्नुहोस् त,
अब हजुरलाई त्यस्तो अब मलाई फेसै देखाउनु फेस देखाएर भिडियो बनाउनु मन छ, फेस रिभिल गरेर बनाउनु मन छ, तर मलाई लाज लाग्छ। बोल्न आउँदैन क्यामेराको अगाडि, क्यामेरा पछाडि पटट बोल्छु, तर अगाडि क्यामेरा आएपछि त लाज लाग्छ। अब के बोल्ने, कसो बोल्ने? सुरुमा त त्यस्तो घबराहट जसलाई पनि भइहाल्छ नि। त्यसको लागि हजुरले के गर्नुहोस्, यसरी नै अगाडि क्यामेरा राख्नुहोस्, 10-15 दिनसम्म क्यामेरामा बोल्ने प्र्याक्टिस गर्नुहोस्। जो कि अब सोच्नुहोस् कि मेरो अडियन्स धेरैजना हुनुहुन्छ मलाई हेर्ने, म चाहिँ अब क्यामेरामा बोल्छु। 10-15 दिनसम्म प्र्याक्टिस गर्नु। प्र्याक्टिस गरेपछि हजुरको बानी हुन्छ क्यामेरामा बोल्ने। त्यसपछि लाजै लाग्दैन, ब्लग स्टार्ट गर्नुहोस् है। ब्लग गरेर गर्नुहुन्छ कि अथवा हजुरले मैले अघि सिकाएँ नि, कसैलाई डान्स, कसैलाई सिङ्गिङ, कसैलाई किचनको। अब कोही ट्राभल गर्नुहुन्छ है, टाढा देश विदेश कसैलाई घुम्नु मन लाग्छ, हो इन्टरनेसनल भिडियो बनाइदिनुहोस्। जो बाहिर घुम्नुहुन्छ उहाँहरूले भ्लगिङ गरिदिनुहोस्, 10-15 मिनटको भ्लग बनाएर युट्युबमा हालिदिनुहोस्। त्यही भ्लगबाट हजुर युट्युबर बन्नुहुन्छ। के गाह्रो छ र? के गाह्रो छैन, एकदम इजी छ। सो मेरो कुरालाई हजुरले एकदम ध्यान दिएर सुन्नु होला होइन। जसले ध्यान दिएर सुन्नुहुन्छ उहाँले मात्रै बुझ्नुहुन्छ कि म के भनिरहेको छु, मैले के हजुरहरूलाई बुझाउन खोजिरहेको छु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुपर्ने हुन्छ। जस्तै अब हजुरहरूलाई भ्लगिङ गर्नुलाई गाह्रो लाग्छ त मेरो च्यानलमा गएर हेर्नुहोस्, म भ्लग कसरी गर्छु। जस्तै अब कतिजनाले त सोच्नुहुन्छ म दिदीको जस्तै, दिदीले बोले जस्तै बोल्न पाए हुन्थ्यो। अब कसरी बोल्ने त? त्यो मेरो भ्लगमा गएर हेर्नुहोस् म कसरी बोल्छु। त्यसरी नै हजुरहरूले पनि क्यामेरामा फेस गरेर बोल्न सिक्नुहोस्। 10-15 दिन प्र्याक्टिस गर्नुहोस्, फेस रिभिल गर्नु सकिन्छ। अब होइन म फेस रिभिल पनि गर्दैन, म त्यसरी पनि गर्दैन, ठिकै छ। हजुरले अब भिडियो खिच्नुहोस्, आफू के गरिदिन्छ। अब कतिजनाको चाहिँ कस्तो हुन्छ होइन, कतिजनालाई अब त्यो हुन्छ नि, सुरुमा भत्काउने त्यसपछि सपार्ने काम पनि आउँछ नि होइन धेरैजनालाई। कसैले मोबाइल भत्काउनुहोस्, कसैले टिभी भत्काउनुहुन्छ। हो त्यो भत्काएको सामानलाई फेरि बनाउनु त हजुरलाई आउँछ, कतिजनालाई आउँछ होइन। त्यो अब हुन्छ नि, जस्तै बिगार्न पनि आउँछ र बनाउन पनि आउँछ। हो त्यो बनाउने तरिका चाहिँ कसरी त, त्यो पनि हजुरले सिकाइदिनुहोस्। युट्युबमा भिडियो बनाएर हालिदिनुहोस्। त्यति गर्दैछ हजुरै बन्नुहुन्छ युट्युबर। किनकि धेरैजनालाई कति कुराहरू त अब गएर जस्तै इक्जाम्पल मोबाइल बिग्रियो अरे, अब मोबाइल अब अलिकति सानो कुराहरू बिग्रिँदै पछि अब मोबाइल दोकान जानु त कसैलाई टाढा हुन्छ, कतिलाई गाह्रो हुन्छ। सो युट्युबमा हेरेर नि अलिकति होइन भिडियो नि सिक्नु पऱ्यो, कसैले बा सिकाएको छ कि भन्ने हुन्छ। हो त्यो सर्च गर्दा हजुरहरूको भिडियो आउँछ, त्यो सिकाइदिनुहोस्। त्यति उहाँहरूले घर बसी सिक्न पाउनुहुन्छ। हजुरको भिडियोमा नि भ्युज आउँछ, हजुर युट्युबर बन्नुहुन्छ। अब कसैले अब हुन्छ नि ग्यारेजमा काम गर्नुहुन्छ, मोटरसाइकल बनाउनुहुन्छ, अब साइकलहरू बनाउनुहुन्छ होइन, कति थोकहरू गर्नुहुन्छ। हो त्यही कुराहरू साना कुराहरू त अब ग्यारेज गइराख्नु नपरोस्, घरेलु उपाय पनि हुन्छ। घरमा पनि हामी के गर्न सक्छौँ त यस्तो भयो भनेदेखि, त्यो कुराहरू युट्युबमा सिकाइदिनुहोस्। त्यो त ट्यालेन्ट कति धेरैसँग हुन्छ होइन। तर धेरैजनालाई अब कस्तो लाग्छ भने होइन अब आफूमा त ट्यालेन्ट छ, अब गर्न सक्दिनँ, त्यस्तो चाहिँ नसोच्नुहोस्, दिमागबाट हटाइदिनुहोस् र युट्युबमा भिडियो हजुरहरूले बनाएर हालिदिनुहोस्। यसरी नै बन्नुहुन्छ हजुर सफल युट्युबर है। अब यस्तै हो सबै भनेको चाहिँ। अब सुरुमा चाहिँ गाह्रो हुन्छ होइन, तर गर्दै जानुहोस्। हिम्मत चाहिँ हार्नु भएन, आफूमा इनर्जी हुनु पर्यो। इनर्जी भइसकेपछि हजुरमा भएको ट्यालेन्टलाई त हजुरले युट्युबमा देखाउने हो नि, अरू त केही गर्नु परेको छैन त। आफूमा जे छ आफ्नो स्किल्स देखाउनुहोस् होइन, आफ्नो क्षमतालाई देखाउनुहोस्, आफ्नो ट्यालेन्टलाई देखाउनुहोस्, युट्युबमा भिडियो अपलोड गरिदिनुहोस्। केही गाह्रो छैन, युट्युबर बन्नुलाई कति इजी छ त। त्यो सोच्दा मात्रै ठुलो हो कि, खासमा केही छैन। युट्युबर बन्नु एकदम सजिलो छ। हजुर सजिलैसँग युट्युबर बन्न सक्नुहुन्छ कि, कुनै गाह्रो हुँदैन होइन। अब जस्तै अब कतिजनालाई त अब हुन्छ नि त्यो अब के भन्छ, अब जस्तै अब यो सम्बन्धी होइन, यस्तो अब कुनै सफ्टवेयर सम्बन्धी, कुनै अब टेक्निक सम्बन्धी होइन, त्यस्तो सम्बन्धी पनि कति धेरैजनासँग त हुन्छ नि त ज्ञान। हो त्यो कुरालाई चाहिँ हजुरहरूले युट्युबमा भिडियो बनाएर हालिदिनुहोस्, त्यहीबाट बन्नुभयो युट्युबर। त्यस्तो गाह्रै केही छैन होइन। मैले कतिवटा टपिक दिइसकेँ हजुरहरूलाई कि युट्युबर कसरी बन्ने। कतिजना अब मोटर बाइकमा, स्कुटरमा ट्राभल पनि त गर्नुहुन्छ नि कतिजना, धेरै अब हुन्छ नि कतिजनाको त अब जस्तै कोही स्टुडेन्ट हुन्छ 12 पास गर्नु भएको छ, उहाँहरूले त अब कति दिनसम्म छुट्टी हुन्छ होइन। म त छुट्टीमा त अब घुम्न जान्छु, स्कुटरमा जानुहुन्छ, बाइकमा जानुहुन्छ। कतिजनाको सोख हुन्छ कि ट्राभल गर्ने बाइकमा, स्कुटरमा। हजुर बाइकमा जाँदा मोटो भ्लग बनाइदिनुहोस्, भिडियो अपलोड गरिदिनुहोस्, त्यही भयो युट्युबर। सो युट्युबर बन्नुलाई कति गाह्रो छैन। हजुरहरूले मोटो भ्लग गरेर हुन्छ कि इन्टरनेसनल भिडियोहरू बनाएर हुन्छ कि होइन। जस्तै अब कुकिङको भिडियो, अब मैले सिकाएँ नि हजुरहरूलाई रेसिपी। अब धेरैजनाले सर्च गर्ने, आफूलाई नआउने कुराहरू त सर्च गर्ने भनेको त कहाँ हो भन्दा युट्युबमा हो। रेसिपी सर्च गर्नुहुन्छ, हो त्यसरी हालिदिनुहोस्। मैले आज हजुरहरूलाई यो धेरै कुराहरू सिकाएँ होइन, धेरै कुराहरू भने कि युट्युबर कसरी बनिन्छ, युट्युबर के कारणले बनिन्छ, युट्युबर बन्नलाई के गर्नुपर्छ। मैले आज हजुरहरूलाई यति इक्जाम्पल दिएर धेरै कुराहरू मैले भनेको छु होइन। आई होप हजुरहरूले बुझ्नुभयो होला। अब हजुरहरूलाई आजको भिडियो पनि कस्तो लाग्यो,
अब राम्रो लाग्यो रमाइलो लाग्यो भनेदेखि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो ब्लगिङ च्यानल हेर्न चाहनुहुन्छ भने मेरो निश्चल कविता ब्लगमा गएर हजुरहरूले ब्लग हेरिदिनु होला भन्दै सो आजको टपिक कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला अनि हजुरहरूलाई केही क्वेसनहरू सोध्नु छ अब हजुरहरूलाई केही गाह्रो भएको अब त्यस्तो केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई।